ॐ श्री परमात्मने नमः। वन्दे वन्दारुमन्दार वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। जसरी चन्द्रमा रात्रिमा उदाएर संसार शीतल र दिनभरि घाममा तातेका संसारका जीव प्राणीलाई अमृत रस वर्षा गरिरहेको हुन्छ, त्यसै गरी द्वापरान्तमा यो धराधाममा श्रीधाम वृन्दावनमा अवतरित भएर सम्पूर्ण जगतलाई कल्याण गरिदिनुहुने परब्रह्म परमात्मा भगवान श्रीकृष्णचन्द्र पुराण पुरुषोत्तम भगवानका चरणमा कोटि कोटि वन्दना गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा। रेडियो हिमशिखर 103.3 मेगाहर्जबाट गुन्जिरहेको आध्यात्मिक तर्फको विशिष्ट आध्यात्मिक चिन्तन कार्यक्रममा म कार्यक्रम प्रस्तुता घनश्याम ढकालको। आदरणीय सज्जन, तपाईले आफ्नो रेडियो टेलिभिजनलाई अन गरिसक्नु भएको छ भने तपाईँ अहिले श्रवण गरिरहनु भएको छ अन्तर्ज्ञान वा आध्यात्मिक चिन्तन कार्यक्रम। र प्रातःकालमा अमृतमय बेला, हामीले यो अमृतमय बेलामा आजको दिनभरिलाई ऊर्जा र शक्ति हामीमा प्राप्ति गर्न सकौँ। जसरी हामीले हाम्रा मोबाइलहरू अथवा कुनै पनि इलेक्ट्रोनिक चिजहरूलाई पावर भर्नको लागि हामीले बिहान सबै थोक चार्ज गरेर अनि बोकेर हिँड्छौँ, त्यसले हामीलाई दिनभरि हाम्रा व्यवहार कर्महरूलाई परिचालन गर्नको निम्ति ऊर्जा र शक्ति प्रदान गरिरहेका हुन्छन्। तदनुरूप आज बिहानको यो कर्मले हामीलाई आज दिनभरि ऊर्जा र शक्ति प्रदान गरिदियोस् भन्ने पवित्र हेतुद्वारा हामीले यी कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आदरणीय सज्जन, हामीले हृदयङ्गम गर्ने हो भने, हामीले विचार गर्ने हो भने समयको फल हामीले खानुपर्छ। समयभन्दा अगाडि हामी जान सक्दैनौँ। समयले जे ल्याउँछ त्यो कुरामा हामीले खुसी मान्नु नै पर्छ। यसर्थ तपाईँ हामीले समयलाई हेरेर अगाडि बढ्न सक्यौँ भने जीवन दुःखमय छैन, सुखमय छ। त आउनुहोस् यो समयको जानकारी राखौँ, पञ्चाङ्गको जानकारी राखौँ। आजको पञ्चाङ्ग यस प्रकार रहन गएको छ। आज 2077 साल आश्विन महिनाको आज 15 गते बृहस्पतिबार अथवा बिहीबार र आज अधिक आश्विन शुक्ल पक्ष अथवा मलमासको शुक्ल पक्ष पूर्णिमा तिथि। आज तिथि पूर्णिमा 48:45 पला अथवा रात्रिको 1:27 पूर्णिमा तिथि उपरान्त प्रतिपदा तिथिको आगमन हुनेछ। उत्तर भाद्रपदा नक्षत्र अहोरात्र रहन गएको छ र आज चन्द्रमा मीन राशिमा विद्यमान रहनु भएको छ र आनन्दादि योगमा आज छत्र योग पर्न गएको छ। आजका दिनमान 29:38 पला रहन गएको छ भने प्रातःकालमा 5:57 उदाउनु भएका सूर्य भगवान 5:48 अस्ताचलमा जाँदै हुनुहुन्छ र आज सन् 2020 अक्टोबर महिनाको आज 1 तारिक रहन गएको छ र आज पूर्णिमा व्रत पनि परेको छ। जसले पूर्णिमाको व्रत गर्दै हुनुहुन्छ पूर्णिमाको व्रत आज नै रहेको छ। र आदरणीय सज्जन, आजको पञ्चाङ्ग हामीले श्रवण गऱ्यौँ। पञ्चाङ्ग 5 अङ्गहरू मिलेर महिना, गते, तिथि, बार, नक्षत्र, योग, करण आदिको संयोजनबाट पञ्चाङ्गको तयार हुन्छ। समयको परिवेशलाई हामीले बुझेर चल्नु पर्दछ र अहिले
सौरमासका आधारबाट आश्विन महिना, चान्द्रमासका आधारबाट अधिक महिना पुरुषोत्तम महिना चलिराखेको छ। हामी पुरुषोत्तम भगवानका गुणानुवाद निष्काम भावले श्रवण गरिराखेका छौँ। अहिले गरिने कर्ममा सकाम भावना छैन। मेरो रोग निको होस् भगवान हामी अहिले भन्दैनौँ, अनि मेरो व्यापार बढोस् भन्दैनौँ, अनि हामी यो बेलामा मात्रै भगवान म तपाईँका चरणमा छु, जे गर्नुहुन्छ तपाईँ नै जान्नुहुन्छ भन्ने हो क्या। अहिले हामीले मलाई यो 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 चाहियो भनेर हामी रोज्दैनौँ। जसरी तपाईँ हामीले कसैले कुनै कसैको कुनै हामीले राम्रो काम गरिदिउँ, काम गरे बापत हजुर तपाईँ के लिनुहुन्छ भनेर सोद्धा, होइन म लिन्न, यसको चाहिँ दाम केही पनि लिन्न भन्यो भने त्यो व्यक्तिलाई तपाईँले देख्दा जहिल्यै ढोग्नुहुन्छ, नमस्कार गर्नुहुन्छ अथवा सम्मान भावना प्रकट गर्नुहुन्छ, तर गरेको कामको तत्काल तपाईँले पैसा लिनुभयो भने पैसाबाट सकियो क्या। यस्तै तपाईँ हामीले अरू महिनामा चाहिँ भगवानसँग केही मागेर काम गर्छौँ, यो चाहिँ निष्काम भावले सधैँ भगवानसँग सम्बन्ध जोड्नका निम्ति गरिने कर्म हो। र अहिले हामी पुरुषोत्तम भगवानको कथा सुन्दैछौँ, व्रत गरिराखेका छौँ, उपासना गरिराखेका छौँ, घर घरमा दीप जलाएका छौँ, होइन। अब दीप जलाउन सकेनौँ यदि हामीले भने अर्काले जलाएको दीपको रक्षा गरेका छौँ, रक्षा पनि गर्न सकेनौँ, कथा सुनेका छौँ, त्यो पनि सकेनौँ, अर्काले गरेका कर्महरू शुभ हुन् त भनेका छौँ है। अब हामीले तन मन धन वचन चारवटा कर्मद्वारा कर्म गर्न सकिन्छ। र आज रेडियो हिमशिखर तथा हिमशिखर टेलिभिजनको माध्यमबाट, यो विद्युतीय सर्किटको माध्यमबाट हामीले घर घरमा बसेर पुरुषोत्तम भगवानका कथा प्रसङ्गहरू श्रवण गर्ने सौभाग्य पाएका छौँ। र आज हामी 13औं अध्यायको पावनमयी कथा प्रसङ्ग श्रवण गराउन गइराखेका छौँ। र आदरणीय सज्जन, अब तपाईँ हामीले यहाँ श्रवण गर्ने क्रममा हिजो कथा प्रसङ्ग श्रवण गर्दै गयौँ। भगवान कृष्णले पञ्च पाण्डवहरू वनमा गएर दुःखी हुँदाखेरि कृष्ण भगवानले उनीहरूको पूर्व जन्म हेर्नुभयो। पूर्व जन्ममा मेधावी ऋषिकी कन्याले पुरुषोत्तम भगवानको अपमान गर्दा उनले शिवजीको आराधना गरी 5 चोटि पति दिनुहोस् भन्दाखेरि द्रुपद राजाका यज्ञकुण्डबाट तिनै मेधावी ऋषि कन्या अर्को जन्ममा आएकी र पञ्च पाण्डवकी पत्नी भएको पावनमयी कथा प्रसङ्ग भगवान कृष्णले बताउनुभयो। र तपाईँहरूको यो पूर्व जन्मको कर्म हो, यो जन्मको होइन। यसर्थ तपाईँहरूले भगवानको आराधना गर्नुहोस्, यसैबाट सुख शान्ति र आनन्द प्राप्ति हुनेछ भनी आज्ञा गर्नुभयो। र यो पुरुषोत्तमको कथा प्रसङ्ग हे पञ्च पाण्डव हो, तपाईँहरूले गर्नुहोस् भनेर जानुभयो। अनि पुरुषोत्तमको व्रत आराधना गरे पञ्च पाण्डवले, त्यसपछि उनीहरूलाई त्यो पुरुषोत्तम भगवानको शक्तिद्वारा हस्तिनापुर महाभारतको लडाईँ गरेर पुनश्च जित्न सफल भएर पञ्च पाण्डवले कीर्ति पुनश्च आफ्नो पक्षमा पार्न सफल हुनुभयो। अहिलेसम्म पञ्च पाण्डवको कीर्ति यत्र तत्र सर्वत्र गान गरिन्छ। यसर्थ सज्जन, यहाँ सौनकादि ऋषिहरूलाई सुतजीले नारदजीलाई नारायणले यो कथा प्रसङ्ग श्रवण गराउनुभयो। यसर्थ कलिकालमा पनि जसले पुरुषोत्तम भगवानको उपासना व्रत गर्दछ भने पुण्यफल प्राप्त गर्दछ। एकजना दृढधन्वा नामका राजा हुनुहुन्थ्यो, सूर्यवंशी राजा। अब सूर्यवंशमा उत्पन्न भएका हय देशीय दृढधन्वा राजाले पुरुषोत्तम भगवानको व्रत आराधनाद्वारा आफ्नो मनोवाञ्छा सिद्धि गर्नुभएको छ। त्यही भएर पुरुषोत्तम महिनामा भजन कीर्तन जप ध्यान योग साधना सत्सङ्ग आदिद्वारा मानवले कल्याण प्राप्त गर्न सक्दछ भनेर कथा प्रसङ्ग बताइसकेपछि शौनकादि ऋषिहरूले सुतजीलाई सोध्नुभयो, महाराज यी राजा दृढधन्वा भनेका को हुन्, कसका छोरा हुन्, अब यिनले कसरी पुरुषोत्तम भगवानको सेवा गरे अनि आनन्दादि गति उनले कसरी प्राप्त गर्नका निम्ति सफल भए, हजुरले यो दिव्य कथा चर्चा मलाई श्रवण गराइदिनुपर्छ भनेर शौनकादि ऋषिहरूले सोध्नुभयो।
सुतजीले सौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, जस्ता प्रकारले नारदलाई भगवान नारायणले सुनाउनु भएको छ यो कथा म आज तपाईँहरूलाई श्रवण गराउँछु, ध्यान दिएर बस्नुहोस् भन्नुभयो। आसीदय देशस्य गोप्ता श्रीमान् महीपति चित्रधर्मेति विख्यातो धीमान् सत्यपराक्रमः। एउटा हैहय नाम गरेको अत्यन्तै उत्तम देश थियो। हैहय नाम गरेको देशका राजा अत्यन्तै शक्तिशाली चक्रवर्ती राजा थिए। ती हैहय देशका राजाको नाम थियो चित्रधर्मा। चित्रधर्मा विचित्र प्रकारका धार्मिक अनुष्ठानहरू गर्नका निम्ति सफल, विद्वान, सत्य वाचन गर्ने र पराक्रमी अत्यन्तै शक्तिशाली राजा हुनुहुन्थ्यो। राजाले अत्यन्तै राम्रो सत्कर्म गर्दै गर्दै गए। यिनका घरमा योग्य सन्तान जन्मियो। जसले सत्कर्म, सद्विचार, सद्भावना राख्दछ उसका घरमा योग्य सन्तान पक्कै जन्मिन्छन्। अब ती चित्रधर्मा राजाका घरमा सम्पूर्ण गुणले युक्त भएको, सत्य बोल्ने, धार्मिक, अत्यन्तै परम पवित्र र सत्कर्म गर्नका निम्ति अग्रगण्य रहेको अत्यन्तै परम पवित्र सन्तान जन्मियो, दृढधनुवा। अब यी दृढधनुवा कुमार हुर्किँदै गए, बढ्दै गए। अब यी दृढधनुवा कुमार सत्य बोल्ने, राम्रो काम गर्ने मात्रै होइन, अब उनका आँखा लामा लामा थिए अरे के। जब मान्छेका आँखा अलि लामा खालका भयो भने लामा आँखा भएको मान्छे भाग्यमान हुन्छ। पृथुबक्ष्या, छाती अलिकति चौडा, हात लामा लामा, आजानुबाहु। जब मान्छेका हातले ननिउरिकन ठ्याक्कै राख्दा घुँडा भेट्यो भने त्यो मानव चक्रवर्ती राजा हुन्छ वा उसका बसमा सबै यो पृथ्वी तल हुन्छ वा उसले बोलेको कुरा सबैले मान्दछन्। तर अत्यन्तै उत्तम थिए अनि सौम्य, कसैसँग लडाइँ नगर्ने, झगडा गर्ने नगर्ने, शिष्टतापूर्वक कर्म गर्ने र यस्ता प्रकारका कर्म गर्दथे। थपक्क उनलाई उपनयन संस्कार गराएर अनि गुरुकुलमा पढ्न पठाए। गुरुको राम्ररी सेवा गरेर, गुरु आज्ञालाई परिपालन गरेर राम्रा प्रकारले उनले सम्पूर्ण 4 वेद, 18 पुराणको अध्ययन गरे। यति छिटो आउँथ्यो पढ्नका लागि, श्रद्धा भक्तिले, चञ्चल मन नगरिकन एकाग्रचित्तले पढे। सकृत निगद मात्रेण प्राग अधिता निवस्फुटम। पहिले एकचोटि पढिसकेको कुरालाई एकचोटि भन्दा सम्झिन्छ नि, त्यस्तै उनलाई एकचोटि भन्दाखेरि सबै जानिहाल्ने, उनलाई फेरि दोहोऱ्याउनु नपर्ने, धेरै सत्कर्ममा अगाडि बढ्ने यी कुमारले अति राम्रो पढे अनि गुरुलाई अन्तिममा दक्षिणा दिए, दक्षिणा प्रदान गरे। पढिसकेपछि दक्षिणा दिने त्यो बेलाको चलन थियो। गुरुलाई दक्षिणा दिए अनि गुरुको आज्ञाले, गुरु म घर जान्छु भने चाहिँ ल जाऊ बाबु, अब बुवा आमाको आज्ञा मानेर तिमीले बिहे गर्नु, आफ्ना गुरु र मातापिताको आज्ञाअनुसार योग्य कन्याका साथमा तिम्रो विवाह होस् भनेर भने। अब त्यो बेलामा छोरो पढेर आयो, मातापितालाई जब दर्शन गर्यो, अब छोरो हेर्दा त्यस्तै राम्रो, अत्यन्तै उत्तम पढेको छ। राजा चित्रधर्मा त नि ठुलो छाती भयो, आनन्द भयो, धन्य हो भगवान, आज मैले कति राम्रो सत्कर्म गरेको रहेछु, सद्धर्म गरेको रहेछु। यति राम्रो सन्तान, अनुहार त्यस्तै राम्रो, व्यवहार त्यस्तै कुशल अनि अत्यन्तै योग्य र कसैलाई पनि वचनद्वारा, कर्मद्वारा दुःख नदिने, यस्ता प्रकारले यस्तो प्रकारको सन्तानलाई देखेपछि युवानम सर्वधर्मज्ञम प्रजानाम पालनेक्षमम। छोरो पढ्यो अनि घरमा आयो, अत्यन्तै विद्वान छ, धैर्यतापूर्वक काम गर्दछ। अब यसलाई मैले अवश्यमेव विवाह गरिदिएर मैले परब्रह्म परमात्मा भगवानको ध्यान गर्नु नै योग्य हो भन्ने चित्रधर्मा राजाले सम्झिनु। अनि उनले त्यो बेलामा योग्य कन्या गुणसुन्दरीका साथमा विवाह गरिदिए।
हेर्दाखेरि अत्यन्तै सुन्दर गुणवती कन्या थिइन्। उनको विवाह भयो अनि छोरालाई ल बाबु अब तिमीले गृहस्थ धर्मलाई स्वीकार गर्यौ, हिजो ब्रह्मचर्य आश्रममा थियौ, अब 25 वर्षपछि तिमी गृहस्थ आश्रममा गयौ, म 50 भन्दा माथि गइसकेँ, 55 भन्दा माथि गइसकेँ, अब म भगवानको ध्यान गर्छु है भन्नुभयो। हो पनि सज्जन, तपाईँ हामीले हाम्रो 100 वर्षको उमेर मध्येमा 25 वर्षमा पढ्ने अध्ययन गर्ने, 50 वर्षसम्म गृहस्थ जीवनमा रहेर सम्पत्ति कमाउने, 75 वर्षसम्म धर्म कर्म गर्ने, 75 पछि सबै कुरा त्यागेर केवल भगवानमा अनि सन्न्यस्तम इति यो ब्रूयात है। अब सन्यास धर्मलाई स्वीकार गर्ने भनेको सबै काम्य कर्महरूको परित्याग गरिदिने हो। अनि राजाले पनि, चित्रधर्मा राजाले पनि बाबु तिमीले पढ्यौ आयौ, तिमी जस्तो सन्तानलाई प्राप्त गर्नु त मेरा लागि अहोभाग्य हो भनेर यस्ता प्रकारले मान्नुभयो। अहोभाग्य हो भनेर यस्ता प्रकारले स्वीकार गरिसकेपछि अनि छोराले पनि पिताजी तपाईको आज्ञा मान्नु मेरो कर्तव्य हो, हजुरले जे भन्नुहुन्छ भनेर अनि त्यो राज्यको सम्पूर्ण उत्तराधिकारी बनेर उत्तराधिकारको सम्पूर्ण गर्नुपर्ने यति कर्तव्यलाई पूर्ण गर्दै पिताजीलाई त्यहाँबाट कर्मबाट, राज्यको सबै कर्मबाट अनि उहाँले भार जिम्मा लिनुभयो। अनि त्यो बेलामा उनले विचार गरे के चित्रधर्मा राजाले, आराधयामि श्रीकृष्णम द्विभुजम मुरलीधरम, अब मैले भगवानको पूजा गर्छु, अब गर मलाई त केही छैन, अब लेना देना झै झगडा। अब उनलाई त अत्यन्तै आनन्द भयो। उनले परब्रह्म परमात्मा भगवानको ध्यान गर्नको निम्ति अनि घर छोडे। अनि उनले बुझेका थिए चित्रधर्माले धर्म कर्म पत्नीसँग आएकी होइनन्, पतिसँग आएका होइनन्, दाजुभाइसँग आएका होइनन्, इष्टमित्रसँग आएका होइनन्, छोराछोरीसँगै आएका होइनन्, धन सम्पत्ति घर गृह सबै आएको होइन, एक्लै आएको हो, एक्लै जाने हो, मुट्ठी बाँधेर आएको हो, मुट्ठी खोलेर जाने हो। के का लागि मैले झगडा गर्नु छ र? सबै छोरालाई जिम्मा लगाएँ, मेरो कर्तव्य यति नै हो भने अब यस्ता प्रकारले उनले परब्रह्म परमात्मा भगवानको ध्यान गरेर एकान्तमा मन्दिर बनाएर मनलाई स्थिर गरेर एकाग्र चित्तले राजा चित्रधर्मा बसे। अब चित्रधर्माले आफ्नी पत्नीका साथमा जब आफ्ना जीवन दिनचर्याहरू पार गर्दै गर्दै गए, अन्ततगत्वा प्राण त्याग गर्ने समय भयो। उनले बिस्तारै आफ्ना छोराछोरी भाइ बन्धु इष्टमित्र कुल कुटुम्ब केहीलाई नसम्झिकन केवल परब्रह्म परमात्मा भगवानको स्मरण गर्दै गर्दै अनि उनले आफ्नो प्राण त्यागे। भगवानको मर्ने बेलामा ध्यान गरे उनले सिधै भगवानका दूत आए। अब चित्रधर्मा राजाको मोक्ष गति प्राप्त गर्नुभयो। राजा दृढधनुवा बाबु मरेको खबरले अत्यन्तै सन्तप्त भए, दुखी भए। अब उनले विचार गरे मेरा बुवाले धर्म कर्म गर्नुभयो, राम्रो कुरा हो, बुवा मलाई छोडेर जानुभयो, अत्यन्तै दुःख हो। तैपनि अब त्यो बेलामा उनले हृदयङ्गम गरे, विचार गरे अवश्यमेव मैले अब राज्य राम्ररी पाल्नुपर्छ, बुवाले जुन कर्म शुभारम्भ गर्नुभएको छ त्यो कर्मलाई मैले राम्ररी परिपालन गर्न सक्नुपर्छ भनेर दृढधनुवाले आफ्ना पिताले गर्नुभएको कर्म नछोडिकन गर्ने विचार गर्नुभयो। हो पनि सज्जन, वास्तवमा हाम्रो पूर्वजहरूले गर्दै आउनुभएका कर्महरूलाई हामीले जस्ताको तस्तै परिपालन गर्दै जानु नै सनातन हो। सनातनको अर्थ वास्तविक के हो भने पूर्वबाट सूर्य उदाउँथे, सत्ययुगमा, अहिले कलियुगमा पनि पूर्वैबाट उदाउने हो, यो सनातन हो। जो अपरिवर्तनीय चीज हो त्यो सनातन हो। र पश्चिममा सूर्य अस्ताउँदै थिए सत्ययुगमा, अहिले पनि पश्चिममै अस्ताउने हो। यसर्थ हामीले के बुझ्नु पर्यो भने शाश्वत कुरो जो अपरिवर्तनीय छ है, यो कहिले परिवर्तनै हुँदैन। उनले यही कुरालाई हृदयङ्गम गरे, विचार गरे दृढधनुवाले। अनि यो कुरा उनलाई ज्ञान थियो, त्यही भएर उनले स्वधर्मलाई परिपालन गरे, बाबुले गरिआएको धर्मलाई परिपालन गरे।
धर्म भनेको स्वभाव हो सज्जन। हामीले धर्म भनेको चाहिँ हैन धूप लगाउनु, आरती गर्नु यी कर्तव्यभित्रका कुरा हुन्। जप ध्यान योग साधना कर्तव्यभित्रका कुरा हुन्। तर धर्म भनेको चाहिँ के हो भने धर्म भनेको स्वभाव हो। हाँसले पानीमा पौडिन्छ, परेवाले चारो टिपेर खान्छ। लगेर परेवालाई पानीमा राखे मर्छ, हाँसलाई चारो टिपेर खा भन्नु भने मर्छ। उसले चाहिँ गएर एकैचोटि चुच्चो नै गाड्ने हो। ट्याक्क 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 एउटा एउटा टिपेर खान जान्दैन हो। यो स्वभाव। हामीले मान्छेले धर्म गर्छु भन्छन्, धर्म गरे होइन, हाम्रो स्वभावलाई परिपालन गरे मात्रै। यसो त हामीले स्वभावलाई चिन्नु पर्यो, स्वभावलाई जान्नु पर्यो। जब स्वभावलाई बुझिन्छ, जब स्वभावलाई जानिन्छ हैन। अब राजाले पनि दृढ धनुवाले पनि मेरा पिताले जुन सत्कर्म गर्नुभएको छ, जुन धर्म गर्नुभएको छ त्यसलाई मैले परिपालन गर्नुपर्छ भने उनले त्यो कुरालाई स्वीकार गरे, त्यो कुरालाई कुनै खण्डन गरेनन्। त्यही अनुसार कर्म गर्दै गर्दै गए। इनकी पत्नी दृढधनुवा की पत्नी का गर्भबाट 4 छोरा जन्मिए। चित्रबाग चित्रबाहुश्च मणिमां चित्रकुण्डल सर्वे ते मानिना शूरा विख्याता नाम भी पृथक। अब यी सबै पुत्रहरू चित्रबाग, चित्रबाहु, मणिमान र चित्रकुण्डल यी जम्मा 4 भाइ छोरा जन्मिए। छोरा अत्यन्तै सज्जन जन्मिए। छोराले राम्रो पढे, कुनै दिन लडाईँ झगडा नराम्रो कसैप्रति दुराचार केही गरेनन्। अत्यन्तै राम्रो सत्कर्म सद्धर्म, अत्यन्तै राम्रा सत्कर्मका माध्यमबाट पिताको आज्ञा परिपालन गर्ने छोरा जन्मिए। पढे, छोरा घरमा आए। अनि उनले त दृढधनुवा राजा त झन् अति पत्नी छन्, अत्यन्तै राम्री सुन्दर गृहलक्ष्मी, लक्ष्मीको जस्तै कर्म गर्ने छोरा छन्, अत्यन्तै आज्ञाकारी। राज्यमा कुनै प्रकारको दुःख छैन, शरीरमा रोग छैन। अब त्यो बेलामा उनी यति गम्भीर राजा थिए, कसैले गाली गरिहाल्यो भने सहन गर्नमा सागर जत्तिकै थिए। अनि कल्याण गर्नका लागि जसरी हिमालले हिउँ पगालेर सबैलाई भिजाउनका निम्ति दिएको छ, तदनुरूप अब हिउँ पग्लिएर सम्पूर्ण पृथ्वीलाई सिञ्चन गरे झैँ अब सबैलाई शीतलता प्रदान गर्ने राजा, यस्ता प्रकारका राजा थिए। अब राजाको एक दिनको कुरा हो। छोरा पनि सबै पढेर आए, पत्नी पनि आज्ञाकारी छन्, पत्नीका साथमा झगडा भएको छैन, राज्यमा एक दिन पनि दुःख पाएको छैन, सबैलाई आनन्दै आनन्द छ, सबैलाई सुखै सुख छ है, कुनै प्रकारको दुःख छैन, आनन्दै आनन्द। राजालाई एक दिन सुत्न गएका, सुत्दाखेरि चिन्ता भएछ क्या। ओहो, यो सम्पत्ति मैले कहाँबाट पाएँ होला नि? हेर, यत्रो सम्पत्ति, यत्रो राज्य, यति राम्री पत्नी, अनि यति राम्रा राम्रा छोरा, सत्कर्म गर्ने पुत्रहरू मलाई कहाँबाट प्राप्त भयो? मैले त कुनै तपस्या गरेको छैन, ठुल्ठुला यज्ञ पनि गरेको छैन, ठुल्ठुला दान पनि गरेको छैन, धर्म पनि गरेको छैन अहिले। तर सबै चाहिँ सुखै सुख कहाँबाट आयो होला? राजालाई राति सुतेका बेलाका मनमा यस्तो कुरा आयो। अब राजाले त्यो बेलामा विचार गर्न लागे, मया न त तपस्तप्तम न दत्तम च हुतम क्वचित। मैले तपस्या गरेको छैन, हवन गरेको छैन, अनि मलाई सम्पत्ति कहाँबाट आयो? यति राम्रा छोरा, पूर्व जन्ममा राम्रो काम गरेको थियो भने छोरा राम्रा हुन्थ्यो होला, कहाँबाट यति राम्रा छोरा भए? यति राम्री पत्नी, आज्ञाकारी पत्नी, जससँग आजसम्म झगडै भएन, यी पत्नी कहाँबाट कसरी प्राप्त भइन् होला? अनि उनलाई यस्तो सुतेका बेलामा मनमा यस्तो चिन्ता भयो। अनि राति सुते, यस्तै सम्झिँदै सम्झिँदै सुते, निदाए। बिहान उठेपछि उनले सपनामा जङ्गलमा डुल्न गएको ऋषिहरूसँग दर्शन गरेको सपना देखे। अनि उनले विचार गरे, आज म जानु पर्यो जङ्गलमा भनेर, ए सेना हो, ल घोडाहरू तयार गर, आज वनमा विचरण गर्नका लागि जाने। अब वनमा विचरण गरेर आउने भने राजा टक्क घोडामा चढे। सेनाहरूले पनि घोडा ठिक पारे, सेनाहरू पनि साथमा गए।
सेनाहरू पनि जाँदै जाँदै जङ्गलमा पुगे अनि जङ्गलमा पुगेर कोइलीको कुहु कुहु आवाज, भ्रमराहरूको झङ्कार, छङ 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 नदीहरू अति राम्रो आवाजका साथमा बगिराखेका छन् अनि अति राम्रा पुष्पहरू फुलिराखेका छन्, फलहरू पाकिराखेका छन् कतै अनि विविध प्रकारका चराचुरुङ्गीको चिरिबिरी च्यार आवाज आइराखेको छ। आहा, मनमोहक दृश्य। राजा यसैलाई निहार्दै निहार्दै गइराखेका थिए। अब बेला बेला मृग ल्याउँछन् पक्रेर, एकछिन खेलाउँछन्, छोडिदिन्छन् अनि राजाले यस्तै वनमा विचरण गर्दै गर्दै जाँदा ठुलो बरको फेदमा बसे राजा। जब राजा बसे सेनाहरू पनि बसेका थिए। सेनाहरूले भने महाराज हामी तपाईँ गल्नु भएको छ, एकछिन बरुखा फेदामा बस्दै गर्नु, हामी चाहिँ परिभ्रमण गरेर आउँछौँ है भने गए। राजा यसो ढल्केर विचार गर्दै थिए क्या, मैले यति राम्री पत्नी, यति राम्रा छोरा, यस्तो वैभव सम्पत्ति, निरोगी शरीर, दान धर्म पुण्य गरेको छैन, मैले ठुलो तपस्या गरेको छैन, तर कहाँबाट प्राप्त भयो होला यो? कहाँबाट मलाई प्राप्त भएको होला त भनेर उनी त्यो बेलामा यस्तै चिन्तन गरिराखेका थिए। त्यही बेलामा माथि रुखको हाँगामा एउटा सुगा आयो, हर्र उडेर आएर बस्यो। अनि सुगाले त्यो बेलामा उनलाई लक्ष्य गरेर भन्यो। सुगाले भनेको आवाज चाहिँ उनले बुझ्थे, राजामा यो ज्ञान थियो। सुगाले के भन्न थाल्यो त्यो बेलामा राजालाई लक्ष्य गरेर, विद्यमान तुल सुख मालोक्यातीव भूतले न चिन्तयसि तत्त्वन्तं तत्कथं पारमेष्यसि। त्यो सुगाले के भन्छ? विद्यमान तुल सुख, हे राजन तपाईले यो भएको अत्यन्तै राम्रो सुख, वैभव, पत्नी, छोराछोरी, यो सबै कुरा देख्दाखेरि तपाईले पृथ्वी तलमा विचरण गर्नुभएको छ, यो सुख कहाँबाट आयो भनेर चिन्ता गर्दै हुनुहुन्छ। जबसम्म तपाईले तत्त्ववस्तुको चिन्तन गर्नुहुन्न, अब तत्त्ववस्तुको चिन्तन नभए तपाईँ पार कहाँबाट तर्नुहुन्छ भन्ने अर्थले यो सुगाले बारम्बार राजाले भन्यो। राजाका चाहिँ छेउमा आउँछ, माथि हाँगामा बसिरहेको छ, राजालाई भन्छ। राजा छक्क परे, होइन सुगाले भनेको कुरा के हो? तिमीले चाहिँ पृथ्वी तलमा भएको सुख वैभवमा अल्मलिएका छौ त, अब तत्त्ववस्तुलाई प्राप्त नगरी त तिमी पार हुँदैनौ भनेर भनिसकेपछि अब त्यो बेलामा राजा पनि सेना आइपुगे, ल जाउँ भनेर अब घरतिर आए। घरमा आइपुगे, अब बेलुका खाना खान्छन्। खाना खान जाँदा पनि त्यही कुरा सम्झेका छन्। होइन तँ सुगाले चाहिँ बारम्बार तेरो यत्रो सुख देखेर त अल्मलिएको छस्, तत्त्ववस्तु प्राप्त नगरे त कसरी मुक्ति हुन्छस्? त्यो सुगाले आएर किन भन्यो? त्यो सुगा को हो? कहाँबाट आयो? कसरी मलाई त्यसले चाहिँ भन्यो? आदि कुराहरू चाहिँ मनमा धेरै दृढ धनुवा राजाको चिन्तामा पऱ्यो। खान मन लाग्दैन, निद्रा लाग्दैन। रानीले गाली गर्न लागिन्, होइन महाराज, अनि तपाईँ त एक कोरिन पो थाल्नुभयो, के भयो तपाईँलाई भने त सुगाले जङ्गलमा जाँदा यसो भन्यो। अनि यत्रो वैभव सम्पत्ति, सुख, अति राम्री सुन्दर पत्नी अनि आज्ञाकारी पुत्र देखेर तिमी खुसी भएका छौ होला, तत्त्ववस्तुलाई प्राप्त नगरे तिमी कसरी मुक्ति हुन्छौ भन्छ त्यो सुगाले। यो के हो भनेर म त यसैमा चिन्ता पो परेँ भन्दाखेरि त ल छोडिदिनुहोस्, आउनुहोस् खाना खानुहोस्। अब प्रसाद ग्रहण गराइन्, तर राजाका दिमागमा यो कुरा रहिराखेको छ। आदरणीय सज्जन, अब त्यो सुगा को हो र दृढ धनुवालाई किन बारम्बार भन्यो? यी कुराहरू चाहिँ अघिल्लो अध्यायमा हामी श्रवण गर्न पाउनेछौँ। यहाँहरू साथमा रहनुहोला। आजका दिव्य कथा चर्चाहरू श्रवण गर्नुभयो यो 13औं अध्यायको पुरुषोत्तमको कथा माध्यमबाट। यहाँहरूको पनि दिन मङ्गलमय बनोस्। पुराण पुरुषोत्तम भगवानका महती कृपाद्वारा यहाँहरूको पनि मनोवाञ्छा सिद्धियोस् भन्ने पवित्र कामना गर्दै म पनि मेरो वाणीलाई विश्राम दिने अनुमति चाहन्छु। ओम असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा मृतं गमय। ओम शान्ति शान्ति शान्ति।